मेरो यो छुट्टेको होला एकदमै यसलाई क्लियर, यो प्रेमकै टक होला, प्रेममा क्लियर गरिदिनुहोस् त। तपाईँ र पलजीको प्रेम टुट्यो, तपाईँहरू ब्रेकअप भयो भन्ने खबरहरू सुनिरहेको छु मैले। आज दर्शनलाई के क्लियर गर्न चाहन्छु भने, उहाँ नै हो पहिलो व्यक्ति जसले चाहिँ प्रेम लेख्नु भएको, जसले चाहिँ पलजीको र मेरो लभको कुराहरू मार्केटमा लिएर आउनुभयो। पहिलो व्यक्ति अनलाइन खबरकै उहाँ पिछे आवाज दाई हो। सो अनि अहिले अहिले तर ब्रेकअपको उहाँले लेख्नु भएको छैन, अहिले उहाँ निशब्द हुनुहुन्छ, केही बोलिरहनु भएको छैन। त्यो म आफै क्लियर गर्न चाहन्छु। लभ पऱ्यो नि पलजी र मैले कहिले पनि भनेको थिएन, कहिले पनि हाम्रो मुखारविन्दुबाट त्यो सुन्नु नै भएको थिएन कसैले नि। र ब्रेकअप भयो नि हामीले केही भनेको छैन, यसमा नि हामी निशब्द नै छौँ, किनभने हाम्रो चाहिँ रिलेसन लभ र ब्रेकअप भन्दा नि धेरै माथि छ कि हुन्छ नि। त्यो रिलेसन चाहिँ सायद कमै मान्छेकोमा होला होइन, त्यस्तो खालको रिलेसन जुन चाहिँ यति प्योर र यति अन्डरस्ट्यान्डिङ र यति कोही आए पनि त्यसमा यति आँच पनि लाग्दैन कि हाम्रो रिलेसनमा। सो त्यस्तो रिलेसन छ। अब हामीले हाम्रो भोलि या पर्सिमा केही सार्वजनिक हुँदैछ, त्यसले पनि धेरै कुरा भन्ला अडियन्सलाई कि हामी कस्तो रिलेसनमा छौँ भनेर होइन। जुन हाम्रो उहाँलाई नि प्रहार आइरहने, मलाई नि प्रहार आइरहने अहिले दुरीको कुरा, किनभने यो चाहिँ दर्शकहरूले के बुझ्नु या मिडियाकर्मीहरूले के बुझ्नु जरुरी छ भने, हामी डिफ्रेन्ट डिफ्रेन्ट फिल्म मतलब फिल्ममा काम गरिरहेको छौँ। मेरो पार्टनर अहिले पुष्पजी हो, सो मेरो ध्यान चाहिँ अहिले पुष्पजी र मेरो इन्टरभ्यू कसरी सक्सेसफुल बनाउने, उहाँ र मेरो केमिस्ट्री कसरी जमाउनेमा चाहिँ मेरो जोड छ भने, उहाँको चाहिँ बादल र वीरको त यानि कि भनौँ पलजी र वर्षाजीको चाहिँ कसरी चाहिँ दुईजना हिट बनाउने भनेर पनि हाम्रो चाहिँ मोटिभ भएर चाहिँ हामी अहिले छुट्टिरहेको हो। त्यो भन्दैमा हाम्रो रिलेसन बित्दै हुँदैन। हामी त कहिले एकअर्कासँग फिल्म गर्न पाउँ, अझ पनि हुन्छ नि पलजी र मेरो जोडी यति मन पराइदिएको छ कि हामी भेट सँगै गइरहेको छौँ, तर फिल्ममा चाहिँ अब हाम्रो अलिक मिलेको छैन सिचुएसन। त्यो मात्र नभए दुरी केही पनि छैन। आँप जोडी के हो त? आँप जोडी त्यही त, एउटा आँप जोडी हुन्छ यस्तो स्ट्रङ रहेछ। मैले तपाईँको कुरामा अझै लास्टमा यो हामी फिल्मभन्दा बाहिरको टपिक्समा कुरा गरिरहेको छौँ होइन, आँप जोडी के हो भनेको, आँप जोडी रियल जोडी तपाईँहरूको बिहे भएको हेर्न चाहने फ्यानहरू त कति हुनुहुन्छ, कति हुनुहुन्छ होइन, त्यो त कमेन्ट पनि हेर्नुभयो होला, त्यो सम्भावना कति? र आँप जोडी चाहिँ के हो? आँप जोडी भनेको एकदम तपाईँले झन् तपाईँले हामी प्रेमभन्दा पनि माथिको सम्बन्धमा छौँ भन्नु भन्नुको अर्थ, भोलिका दिनमा आँचल कसैको हुँदा वा पल कसैको हुँदा पनि तपाईँको जुन त्यो आँप जोडी भन्ने छ त्यो चाहिँ अटुट रहन्छ भन्नु खोजे हो। एक्ज्याक्टली त्यही नै होला। जस्तो कस्तो हुन्छ पनि हेर्नु, पल्सी र म बिहे नै हुँदैन भनेर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ, किनकि लाइफ अनप्रेडिक्टेबल छ, कहाँ कोसँग लेखा छ नाम थाहा छैन। र पल्सी र मेरो बिहे नै हुन्छ है, विश्वस्त हुनु पनि हामी भन्न सक्दैनौँ, किनकि मैले भने नि कहाँ अहिले हामीलाई हामी एकअर्काप्रति त्यसरी अट्र्याक्टै भएको होइन होइन। र यो आँप जोडी जुन छ उहाँले नामाकरण हामीले गरेको कामले दिएको, हाम्रो रियल लाइफको जोडी भन्दा पनि, किनकि रियल लाइफको त केही पनि बाहिर निस्केकै छैन, न पिक्चर्स न केही होइन, न मान्छे स्योर पनि हुनु न कतिजना होइन, हो कि होइन हो कि होइनमा हुनुहुन्छ। सो हामीलाई आँप जोडी जुन नाम दिनुभएको छ त्यो विशुद्ध फिल्म हेरेर, फिल्म र हाम्रो केमिस्ट्री हेरेर। सो त्यसले गर्दा चाहिँ भोलिको दिनमा जे सुकै होस् तर आँप जोडी नै रहन्छ, एउटा सायद हिस्ट्री पनि बन्न सक्छ कि भोलिको दिनमा आँप जोडी भनेर चाहिँ। आँप जोडी भनेको चाहिँ एउटा विशुद्ध एउटा जोडी हो जसलाई दर्शकले नाम राखिदिनु भयो होइन, तर उहाँहरू प्रेममा हुनुहुन्न होइन, क्लियर होइन, ओके ल दर्शकले नि यो कुरा क्लियर ओके, म इन्डिङ पनि अब यहीँबाट गर्नु पर्ला होइन, यो प्रेमको कुराको चाहिँ, तर तपाईँलाई प्रेमको कुराले फाइदै भएको छ, फाइदै भएको छ, त्यसको लागि मलाई धन्यवाद दिनुहोस्। लास्टमा